नमस्कार दर्शकब ज्योतिष विज्ञान कार्यक्रममा स्वागत छ ज्योतिष विज्ञान कार्यक्रमको आजको यस श्रृङ्खलामा हामी ज्योतिष विज्ञानले मानवको जीवनमा पार्ने विभिन्न प्रभावबारै कुराकानी गर्नेछौँ यसै सिलसिलाका लागि हामीसँग हुनुहुन्छ ज्योतिष विद शिव पोखरेल स्वागत छ गुरु कार्यक्रममा धन्यवाद नमस्कार आ, गुरुजी हामीले योभन्दा पहिले हाम्रो ज्योतिष शास्त्रको विभिन्न भेदका बारेमा कुराकानी गरेका थियौँ त्यसमा तपाईँले बाह्य व्यक्तित्वको बारेमा भन्नुभएको थियो बाह्य व्यक्तित्वको बारेमा जानकारी दिनु बाह्य र आन्तरिक यी दुई व्यक्तित्व सम्बन्धी चेतनालाई ज्योतिषमा विचार अनुभव र क्रिया यी तिन रूप मानिएको छ बाह्य व्यक्तित्वको तिन रूप आन्तरिक व्यक्तित्व व्यक्तित्वको तिन रूप सँग सम्बद्ध छन् तर आन्तरिक व्यक्तित्वका तीन रूप आफ्नो निजी विशेषता र रा शक्ति राख्ने हुन्छ जसबाट मनुष्यको भौतिक मानसिक र आध्यात्मिक यी तिनै जगतको सञ्चालन हुन्छ मनुष्यको अन्तकरण यी तीन व्यक्तित्वको उक्त तिन रूपलाई मिलाउने कार्य गर्दछ दोस्रो दृष्टिकोणबाट यो भन्न सकिन्छ कि यी तीन रूप एक मौलिक अवस्थामा आकर्षण र विकर्षणको प्रवृत्तिद्वारा अन्तकरणको सहायताबाट सन्तुलित रूपलाई प्राप्त हुन्छन् तात्पर्य यो हो कि आकर्षणको प्रवृत्ति बाह्य व्यक्तित्वलाई र विकर्षणको प्रवृत्ति आन्तरिक व्यक्तित्वलाई प्रभावित गर्दछ यी दुईका बिचमा हुनेवाला अन्तकरण यिनीहरूलाई सन्तुलन प्रदान गर्दछ मनुष्यको उन्नति अवनति यी सन्तुलनका अनुसार नै निर्भर हुन्छ जस्तो अब मानव जीवनको बाह्य व्यक्तित्वको तिन रूप आन्तरिक व्यक्तित्वको तिन रूप तथा एक अन्तकरण यी सातको प्रतीक सौर्य जगतमा बस्ने सात ग्रह मानिएका छन् उपयुक्त सात रूप सबै प्राणीहरूको एकै तरिकाको हुँदैन किनकि जन्म जन्मान्तरको सञ्चित सञ्चित प्रारब्ध कर्म विभिन्न प्रकारका हुन्छन् अत प्रतीक रूप ग्रह आ आफ्नो प्रतिरूपको सम्बन्धमा विभिन्न प्रकारको कुरा प्रकट गर्दछन् प्रतिरूप्यको साँचो अब प्रतिरूप्यको साँचो अवस्था बीजगणितको अव्यक्त कल्पनाद्वारा निष्पन्न अङ्कको झैँ प्रकट हुन्छ जस्तै आधुनिक वैज्ञानिक प्रत्येक वस्तुको आन्तरिक संरचना सौर्यमण्डलसँग मण्डलसँग मिल्दोजुल्दो भएको बताउँदछन् उनीहरूले परमाणुको सम्बन्धमा अन्वेषण गर्दै भनेका छन् कि प्रत्येक पदार्थको सूक्ष्म रचनाको आधार परमाणु हो अथवा भनौँ कि परमाणुको इँटालाई जोडेर पदार्थको विशाल भवन तयार हुन्छ र यो परमाणु सौर्य जगतका समान आकार प्रकारवाला छ यसको मध्यमा एउटा धनविद्युतको बिन्दु छ जसलाई केन्द्र भनिन्छ यसको व्यास भनिएको छ कि यसको व्यास एक इन्चको दस लाखौँ भागको पनि दस लाखौँ भाग बताइएको छ परमाणुको जीवनको सार यसै केन्द्रमा रहन्छ बस्दछ यो केन्द्रको चारैतिर धेरै सूक्ष्म अति सूक्ष्म विद्युत विद्युतकणहरू घुमिरहने हुन्छन् यो केन्द्रवाला धन विद्युत कणका साथ मिल्ने उपक्रम यो केन्द्र चा चाहिँ धन विद्युत कणका साथमा मिल्ने उपक्रम गरिरहन्छ यसरी अनन्त परमाणुहरूको समाहारको एकत्र स्वरूप हाम्रो शरीर हो पूर्वीय दर्शनमा पनि यथा पिण्डे तथा ब्रह्माण्डेको सिद्धान्त प्राचीन कालदेखि नै प्रचलित छ तात्पर्य यो हो कि त्यही नियम प्राणी मात्रको शरीरमा रहेको सौर्य जगतको ग्रहको भ्रमण गर्न पनि काम गर्दछ यसकारण आकाशमा रहेका ग्रह शरीरमा रहेका ग्रहका प्रतीक हुन् अब जस्तो अब पहिलो कल्पनाअनुसार चाहिँ यो बाह्य बाह्यको तिन रूप र आन्तरिक व्यक्तिको तीन रूप अनि एक अन्तकरण यी सात प्रतिरूपका प्रतिग्रह निम्न प्रकार मानिएका छन् यी ग्रहको बारेमा जस्तो कि बाह्य व्यक्तित्वको प्रथम रूप विचारको प्रतीक बृहस्पति ग्रह हुन् यो ग्रह प्राणी मात्रको शरीरको प्रतिनिधित्व गर्ने हुन्छ र शरीर सञ्चालनका लागि रक्त प्रदान गर्दछ जीवित प्राणीको रगतमा बस्ने किटाणुहरूको चेतनासँग यसको सम्बन्ध रहन्छ यो प्रतीकद्वारा बाह्य व्यक्तित्वको प्रथम रूपबाट हुने कार्यको विश्लेषण गरिन्छ यसैले ज्योतिष शास्त्रमा प्रत्येक ग्रहसँग कुनै पनि मान्छेको आत्मिक अनात्मिक र शारीरिक यी तिन प्रकारको दृष्टिकोणबाट फलको विचार गरिन्छ कारण स्पष्ट छ कि मनुष्यको व्यक्तित्वको कुनै पनि रूपको प्रभाव शरीर आत्मा र बाह्य जड चेतन पदार्थ जो शरीरबाट भिन्न छ पर्दछ उदाहरणका लागि बाह्य व्यक्तिको प्रथम रूप विचार जे लिन सकिन्छ मनुष्य विचारको प्रभाव शरीर चेतना शक्तिहरू स्मृति अनुभव आदि तथा मनुष्यसँग सम्बन्धित अरू वस्तुहरूमा पनि पर्दछ ती यी तिनभन्दा भिन्न रहेको रहेर मनुष्य केही गर्न सक्दैन भनौँ न त्यसैले उसको जीवन जडबत् स्तम्भित हुन्छ यसैले प्रथम रूपको प्रतीक बृहस्पतिको विवेचना निम्न प्रकार भन्न सकिन्छ निम्न प्रकार गर्न सकिन्छ जस्तै अनात्मा बृहस्पतिलाई चाहिँ अनात्मा को रूपमा यस दृष्टिकोणबाट बृहस्पति ग्रहलाई व्यापार कार्य त्यो स्थान व्यक्ति यसको सम्बन्ध धर्म र कानुनसँग छ जस्तै मन्दिर पुजारी मन्त्री न्यायालय न्यायाधीश शिक्षा शिक्षण संस्थानहरू विश्वविद्यालय धारासभाहरू जनताको उत्सव दान सहानुभूति आदिको प्रतिनिधित्व गर्छ अब त्यसै गरी आत्मिक रूपमा आत्मिक दृष्टिकोणले यो ग्रह विचार मनोभाव र यी दुईको मिश्रण उदारता राम्रो स्वभाव सौन्दर्य प्रेम शक्ति भक्ति आ, व्यवस्था बुद्धि ज्ञान ज्योतिष तन्त्र मन्त्र विचार शक्ति आदिको आत्मिक भावको प्रतिनिधित्व गर्छ अब त्यसै गरी अब बाह्य व्यक्तित्वको अब तिनवटा ग्रह भनेको छ हामीले होइन बाह्य व्यक्तित्वको पहिलो बृहस्पति भयो त्यसै बाह्य व्यक्तित्वको दोस्रो रूपको प्रतीक मङ्गल हो हामी सौर्य चक्रमा जुन हेर्दछौँ नि ती ग्रहलाई चाहिँ कस्तो नि शुक्र बुध सूर्यको नजिक देख्दछौँ र मङ्गल बृहस्पति शनि चाहिँ बाहिर बाहिरको उसमा अलि टाढा हाम्रो पृथ्वी सूर्यबाट पनि टाढा छन् होइन पृथ्वीबाट पनि टाढा छन् तिनीहरू बाह्य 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 व्यक्तित्वको प्रतीक मानिन्छ ती ग्रहलाई त्यसमा हामी बृहस्पतिको कुरा गरौँ अब मङ्गल अब दोस्रो बाह्य व्यक्ति दोस्रो रूपको प्रतीक मङ्गल मानिन्छ जो इन्द्रिय ज्ञान आनन्द इच्छा आनन्द इच्छाको प्रतिनिधित्व गर्ने हुन्छ जति पनि उत्तेजक र संवेदनाजन्य आवेग छन् त्यसको यो प्रधान केन्द्र हो बाह्य आनन्ददायक वस्तुहरूद्वारा यो क्रियाशील हुन्छ र पहिलेको आनन्ददायक अनुभवको सम्झनालाई यसले जागृत गर्दछ वान्छित वस्तुको प्राप्ति तथा यी वस्तुहरूको प्राप्तिको उपायका कारणको क्रियाको उद्गम हुन्छ यो प्रधान रूपबाट इच्छाहरूको प्रतीक मानिन्छ अब अनात्मिक दृष्टिबाट विचार गर्दा यो सैनिक मङ्गललाई चाहिँ नि सैनिक डक्टर सर्जन प्रोफेसर इन्जिनियर रसा रासायनिक यो जसलाई यो, जसल, यो हजाम हजुर यो फलामको काम गर्ने मेसिनको काम गर्ने घर बनाउने खेल र खेलको सामानहरू आदिको प्रतिनिधित्व गर्ने हुन्छ यो मङ्गल ग्रहले अब त्यसै गरिकन आत्मिक दृष्टिबाट विचार गर्दाखेरिमा यो चाहिँ यो मङ्गल ग्रहलाई चाहिँ साहस आँट बहादुरी दृढता आत्मविश्वास क्रोध अब यो लडाइँ गर्ने प्रवृत्ति एवं प्रभुत्व प्रवृत्ति भाव र विचारलाई विचारको प्रतिनिधित्व मानिन्छ यो मङ्गल ग्रहलाई हस् एकैछिन तपाईँलाई रोक्नुमा कार्यक्रमको सिलसिला जारी नै रहनेछ अब भने एकछिन विश्रामको पालो ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ अघिको कुरालाई जारी नै राख्दाखेरि हाम्रो पूर्वीय ज्योतिषशास्त्रको रहस्य चाहिँ नि के छ अब यस्तो छ यो मानव जीवन र पूर्वीय ज्योतिष अब यस प्रकरणबाट नै पूर्वीय ज्योतिषको रहस्यको आभास हुन्छ तर पनि यस विषयमा स्वतन्त्र विचार गर्न आवश्यक छ जस्तै प्राय सम्पूर्ण पूर्वीय विज्ञानको लक्ष्य एक मात्र हो आफ्नो आत्माको विश्वास गरेर त्यसलाई परमात्मामा मिलाउनु वा त्यो तुल्य बनाउनु हो हजुर दर्शन वा विज्ञानका यी सबै मनसाए विश्वको गुप्त रहस्यलाई खुलाउनु हो ज्योतिष पनि विज्ञान हुनु ज्योतिष पनि विज्ञान हुनाले यस सम्पूर्ण ब्रह्माण्डको रहस्यलाई व्यक्त गर्ने प्रयत्न गर्दछ हुन त आत्माको स्वरूपको स्पष्टीकरण योग वा दर्शनको विषय हो तर ज्योतिष शास्त्र पनि यस विषयबाट आफूलाई अलग्याउन सक्दैन हजुर जस्तै पूर्वीय हाम्रो आमे, देशको विशेषता आत्माको श्रेष्ठता हो यस प्रिय वस्तुको प्राप्तिका लागि सबै दार्शनिक वा वैज्ञानिक आफ्नो अनुभवको थैलीलाई नखोलिरहन सक्दैनन् फलस्वरूप दर्शन जस्तै ज्योतिषले पनि आत्माको श्रवण मनन र गणितको प्रतीकद्वारा जोड दिएको छ हुन त स्पष्ट रूपबाट ज्योतिषमा आत्मा साक्षात्कारको यस साधनको कुरा प्राप्त हुँदैन ज्योतिष शास्त्रमा चाहिँ आत्मा साक्षात्कार गर्ने कुरा प्राप्त हुँदैन तर प्रतीकबाट यस विषयमा सहजतापूर्वक हृदयगम गर्न सकिन्छ प्रायः देखिन्छ भने कि उत्कृष्ट आत्मज्ञानी ज्योतिष रहस्यको बेता भनौँ प्राय यो देखिन्छ कि उत्कृष्ट आत्मज्ञानी यो ज्योतिषको पनि आत्मज्ञानीले ज्योतिषको पनि रहस्यको जानकारी रहेको हुन्छ प्राचीन अवा अवाची युगमा दर्शनशास्त्रबाट परिचित व्यक्ति ज्योतिर्विदको पदमा आसीन हुने अधिकारी मानिन्थे जस्तो अब मानि ज्योतिषशास्त्रको अर्को नाम ज्योतिषशास्त्र पनि हो यसको अर्थ प्रकाश दिने वा प्रकाशको सम्बन्धमा भन्नेवाला शास्त्र हुन्छ अर्थात् जुन शास्त्रबाट संसारको मर्म जीवन मरणको रहस्य जीवनको सुख दुःखको सम्बन्धमा पूर्ण प्रकाश पाइन्छ त्यसलाई ज्योतिष शास्त्र भनिन्छ बारे शास्त्रकै बारेमा कुरा राख्दाखेरि हाम्रो ज्योतिष शास्त्र र ज्योतिष विज्ञानमा केही अन्तर छ कि होइन यस्तो छ हामीले अहिले अब भनौँ न शास्त्र त शास्त्र भन्ने बित्तिकै यो प्राचीन हाम्रो भनौँ न वे वेद वेदाङ्ग यो यो जति पनि हाम्रो वैदिक उसलाई शास्त्र भनिएको छ विज्ञान भन्नाले चाहिँ के हुन्छ भने विज्ञान चाहिँ अहिले पछिल्लो समयमा हामी ज्योतिषलाई किन मान्छेलाई अब ज्योतिष शास्त्र चाहिँ यस्तो विज्ञान हो कि यो विज्ञानको पनि विज्ञान हो भनेर भन्न सकिन्छ किनभने ज्योतिषीय सिद्धान्त ज्योतिषीय अब सिद्धान्तलाई नबुझिकन कुनै पनि वैज्ञानिक आफ्नो एक पाइला पनि अगाडि बढाउन सक्दैन भनी मानिन्छ किनभनेदेखि किन ज्योतिषशास्त्र अब जस्तो अब सूर्य चन्द्रमा हामीले भन्यौँ चन्द्रमा प्रत्यक्ष साक्षी हुन् कि हामीले यो शास्त्रको त्यो सूर्य चन्द्रमा प्रत्यक्ष देखिएका छन् ती ग्रहहरूको गतिको बारेमा हामीले ती ग्रहहरू कसरी भ्रमण गर्छन् ती ग्रहहरूले भ्रमण गर्दाखेरिमा मानव जीवनमा के कसरी प्रभाव पार्छ ती ग्रहहरूसँग अरू ग्रहको सम्बन्ध हुँदाखेरि ती ग्रहहरूको नक्षत्रहरूसँग राशि विशेष राशिहरूसँग सम्बन्ध हुँदाखेरिमा राश, के कस्तो अब मानव जीवनमा अथवा पृथ्वीमा प्रभाव पार्छ भनेर हाम्रो विभिन्न शास्त्रहरूमा त हाम्रो उल्लेख गरिएको छ र अब यसलाई चाहिँ कस्तो भनेदेखि अहिलेको समयमा चाहिँ अब ज्योतिषशास्त्रलाई अब यो ज्योतिष अब ज्योतिषशास्त्र भनौँ न अहिले अहिले हामीले आधुनिक रूपमा चाहिँ यसलाई ज्योतिष विज्ञान भन्दछौँ होइन तर ज्योतिष विज्ञान चाहिँ विज्ञानको पनि विज्ञान हो भनेर प्रश्न बुझ्न सकिन्छ र यो ज्योतिष शास्त्र भने नि अब परापूर्व पा, कालमा परापूर्व कालमा चाहिँ अब जस्तो हामीले कुनै पनि धार्मिक क्रियाकलाप गर्नु पर्यो भनेदेखि यो ज्योतिषशास्त्रको आश्रय लिनु पर्दथ्यो किन ज्योतिषशास्त्रको माध्यमबाट नै त्यो त्यो कर्म कुन बेलामा गर्ने कसरी गर्ने भनेर हामीलाई जानकारी हुन्छ त्यसै गरिकन अब हामीले अहिले आधुनिक समयमा पनि कुनै पनि काम गर्नु पर्दाखेरि अहिले कुनै पनि जुनसुकै संसारमा जुनसुकै मान्छेले कर्म गरून् ती कर्म गर्दाखेरिमा समयको समयको महत्त्व हुन्छ नि यो समयमा गर्ने अथवा यो समय समय तोकिएको हुन्छ त्यो समयको ज्ञान चाहिँ नि हाम्रो ज्योतिष ज्योतिषशास्त्रबाट नै हुन्छ कि यो समय कस्तो छ जस्तो अब एउटा भनाइ के पाइन्छ शास्त्रको यति महत्त्वको कुरा गर्नु पर्दाखेरिमा जस्तो स्वामी विवेकानन्द एकपल्ट विदेश जानुभएको रहेछ होइन उहाँको चाहिँ नि करिब यो पाँच बजे चाहिँ त्यहाँ अब भनौँ न त्यहाँ अब उपस्थित हुनुपर्ने तर उहाँले ज्योतिषी उसमा चाहिँ होइन पाँच यो दस मिनट पछि नै उहाँलाई जाँदा राम्रो हुन्छ भनौँ दस मिनट पर्खेर चाहिँ जाँदाखेरि राम्रो हुन्छ भनेर चाहिँ नै उहाँ दस मिनट पछि अब त्यो समयमा नपुग्दाखेरि त्यसको निन्दा त हुन्छ नै होइन तर पनि उहाँ ज्योतिषको सम्मान गरेर चाहिँ दस मिनट पछि चाहिँ उहाँ जानुभएको थियो भन्ने कुरा अब गरिएको छ त्यसै गरी अब हामीले अघि नै पनि हामीले विगतको कार्यक्रममा नै हामीले कुरा गऱ्यौँ कि यो ज्योतिषशास्त्र जसलाई आफ्नो सांसारिक मा भनौँ न यो घर परिवार सबै छोडेका छ श्रीमती सब भनौँ कहीँ केही छैन विवाह पनि गरेर त्यस्ता व्यक्ति एकदम मनमा तपस्या गरिरहेका व्यक्ति पनि मेरो आउने जीवन कस्तो छ मेरो कस्तो छ मेरो मृत्यु कस्तो हुन्छ अब मेरो आयु कति हुन्छ मेरो आउने समय कस्तो हुन्छ मैले गरेको साधना सफल साप, तपस्याहरू सफल हुन्छ हुँदैन भन्ने कुराको उसलाई त्यो जिज्ञासा रहने हुन्छ त्यस कारणले अब यसलाई पनि अब हामीले हेर्दाखेरि अहिले भनौँ न ज्योतिष शास्त्रलाई अब कतिपय स्थितिमा हामी हातको रेखाबाट मात्रै पनि हातको रेखा हेरेर हातको पर हेरेर पनि हामी बुझ्न सक्दछौँ कतिपय स्थितिमा अनुहार हेरेर मान्छेको अनुहार हेरेर पनि तपाईँको जीवन के कस्तो घटनाहरू घट्न सक्छन् भनेर त अनुहारबाट पनि हेर्ने त्यो त्यो विधि पनि छ त्यसै गरी मान्छेको शरीरमा विभिन्न लक्षणहरू जस्तै काहीँ कोठी हुन्छ काहीँ मुसा हुन्छ कहीँ केही खतहरू हुन्छ त्यसको पनि शुभ अशुभ प्रभाव हुन्छ केटा मान्छेको अलिक फरक रूपले विचार गरिन्छ केटी मान्छेको अलिक फरक रूपले विचार गरिन्छ होइन त्यसै त्यही गरिकन अब बाहिर विदेशतिर त अब विभिन्न भनौँ यो यो तास तासको पत्ता अब पत्ती उसबाट त्यसबाट पनि भविष्य हेर्ने अब प्रचलन छ अब कतिपय उसमा हामीले पहिले पहिले सुरु अहिले कम्प्युटरबाट सबै कुरा हाम्रो गणना हुन्छ पहिले पहिले हामीले सुरुमा गर्दाखेरिमा त्यो भुइँमा कोरी कोरिकन क्या त्यो उसमा चाहिँ भुइँमा कोरेर चाहिँ हिसाब गणित गणित गरेर चाहिँ त्यसरी हामीले ग्रहको अवस्थाबारे थाहा पाउँथ्यौँ किन आकाशीय ग्रह थाहा पाउनलाई त्यो गणित नगरिकन त्यो अवस्था थाहा हुँदैन हामीलाई त्यसकारण अब अहिले चाहिँ कस्तो छ भनेदेखि चाहिँ अब शास्त्रको पनि जति हामीले यसमा जति डुब्न सक्यौँ जति यसमा परिश्रम गरेर जति यसको एकदम गहिरेर अध्ययन गर्न सक्यौँ त्यति नै यो शास्त्रलाई हामीले अझ राम्रो रूपले बुझ्न सक्ने हुन्छ सही रूपले बुझ्न सक्ने हुन्छौँ किन ज्योतिष शास्त्र भने नि यो यथा विशाल यथा समुद्र हो प्रा विभिन्न प्राचीन ऋषिमुनिहरूले जुन विचारहरू व्यक्त गरेका छन् ती विचारहरू कतिपय भिन्न अथवा सर्वथा भिन्न होइन त्यो अवस्थामा छन् तर सबैले आफ्नो समयमा अध्ययन गरेर विचार गरेर अनुसन्धान गरेर तपस्या गरेर चाहिँ यो ती नियमहरू कि मानव जीवनले यसको सही उपयोग गर्न सकोस् भनेर चाहिँ उहाँहरूले त्यो प्राचीन समयमा बडो कठिन तपस्या गरेर चाहिँ ज्योतिष शास्त्रका विभिन्न नियमहरू बनाउनु भएको छ जस्तो मैले हामीले भने प्रा प्राचीन समयमा ज्योतिषशास्त्रलाई अलि संक्षिप्त रूपमा भनौँ हेरिन्थ्यो बिस्तारै पछि पछिल्लो समयमा अलि विस्तृत विस्तृत रूपमा अलि बुझ्ने परिपाटी बढ्दै गयो र यो ज्योतिषशास्त्रमा हामीले जाति भन्यौँ जस्तो संहिता जस्तो अब सिद्धान्त संहिता होरा हामीले कुरा त गऱ्यौँ होइन हामीले अस्ति अति अलिकति शास्त्रको कुरा छुटेको छ घोरा हामीले सिद्धान्तको कुरा पनि गऱ्यौँ होइन जस्तो संहिताको कुरा पनि गऱ्यौँ प्रश्नको कुरा पनि गऱ्यौँ सकुनको बारेमा लक्षण तात्कालिक त्यसको बारेमा कुरा गरौँ होरा भनेको चाहिँ होरा चाहिँ भनेको यो होरा अहोरात्र भनेको चाहिँ दिन पुरै दिन भएर दिन दिनमालाई चाहिँ चौबिस घन्टाको जुन दिन हुन्छ त्यसलाई चाहिँ अहोरात्र भन्दछौँ अहोरात्रबाट अन्तिमको अक्षर र सुरुको अक्षर हेरा निकालिदिउँ भनेदेखि चाहिँ त्र र अ हटाइदिउँ भनेदेखि हो चाहिँ होरा भन्छ त्यो होरा भनेको चाहिँ नि सम्पूर्ण मानव जीवनमा तपाईँको अब मानव जीवनको दुःख सुख केही कस्ता अब उसको जन्म मरण उसको जीवनमा आइपर्ने अब घटनाहरूको बारेमा जुन अध्ययन हामी गर्दछौँ त्यसलाई होरा भनेर भनिन्छ र यो पराश ऋषि खास ज्योतिषशास्त्रमा चाहिँ पराशरलाई विशेष प्रमुख मानिएको छ पराशर पराशर परासर होराशास्त्र भनेर वृहत पराशर होराशास्त्र भनेर चाहिँ त्यसमा विस्तृत रूपमा ज्योतिषको विषयमा हरेक जीवनका अनेकौँ पक्षका विषयमा एकदम विस्तृत व्याख्या गरिएको छ त्यसैलाई पछिल्लो समयमा हाम्रो पाँ छैठौँ शताब्दीका बारामिहिरले चाहिँ नि बृहत् जातक भनेर चाहिँ जुन रचना त्यो चाहिँ कस्तो भनेदेखि त्यो होराशास्त्रलाई नै निचोरेर एकदम त्यसको भनौँ न अब जस्तो हामीले मोही पार्छौँ मोही पार्छ माथि ठ्याक्कै मुख्य माथि नौनी घिउ आउँछ नि हो त्यो नौनी घिउ जस्तो निकालेर चाहिँ नि उहाँले चाहिँ वृहत जातक वृहत जातक भनेर उहाँको यो होरा सम्बन्धी जस्तो तिनवटा ग्रन्थमा बृहत् संहिता त संहिता सम्बन्धी संदित। पुरै विश्वको बारेमा चर्चा गर्ने भइहाल्यो होरा होरा यो बृहत् जातक भनेको चाहिँ होरा शास्त्र सम्बन्धी ग्रन्थ भयो त्यसमा उहाँले एकदमै भनौँ न उहाँले आफ्नो समयमा अब कस्तो भने त्यो त्यसमा चाहिँ यसो त्यो बृहजत्तकलाई हेर्दाखेरिमा चाहिँ के बुझिन्छ भनेदेखि अलिकति त्यो समयमा आ, यो हाम्रो यहाँको ज्ञान पश्चिमतिर पनि अलिकति प्रसारित भइसकेको थियो र पश्चिमबाट पनि विद्वानहरू यहाँ आएर अब विचार मन्थन गर्दथे र कतिपय कुराहरू पश्चिमीहरूले मानेका कुराहरूलाई पनि कतिपय हाम्रो शास्त्रमा आत्मसात गरिएको पनि देखिन्छ जस्तो भाषाहरूकै कुरा गर्नु ज्योतिषीय भाषाकै कुरा गर्नु पर्दाखेरिमा पनि त्यहाँ राशि अब यो अब जस्तो वर्ष वर्षफलको कुरा हामी मानिलियौँ जन्मकुट जस्तो एउटा त भयो वर्षफल कस्तो हुन्छ वर्षफल भनेको चाहिँ जस्तो मानि हामी हरेक वर्षमा त्यो ग्रहहरूको भनौँ न जस्तो हामी वार्षिक फल हेर्नको लागि छैन त्यो वर्षफल वर्षफल अनुसार त्यहाँ लग्न के परेको छ त्यहाँ ग्रहहरू कसरी बसेका छन् त्यो अनुसार कुन ग्रहको पालो वर्षभरिमा चाहिँ नवग्रहले नै अब सबै पालो आउँछ त्यसमा कुन ग्रहको कुन महिनामा कस्तो पालो आउँछ त्यसमा कस्तो राम्रो नराम्रो हुन्छ नाराब्र भन्ने कुरा यो वर्षफलमा गरिएको छ तर जथा पनि अब समग्रमा भन्नुपर्दा मुख्य चाहिँ हाम्रो लग्न कुण्डली जुन हामी जन्ममिति जन्म समय राखेर हामी जुन त्यो जन्मको जो पूर्वीय क्षितिजमा कुन राशि उदय भएको छ त्यो हेर्दछौँ त्यसको त्यो आधार चाहिँ सबभन्दा प्रमुख हो त्यसैलाई सहयोगी हुने जस्तो अब छ त्यो त्यो एउटा लग्नलाई चाहिँ जस्तो तिस डिग्रीको एउटा ल लग्न हुन्छ करिब दुई घन्टा बराबरको हुन्छ त्यो दुई घन्टाको लग्नलाई पनि नौ नवभाग गरेर नौभाग गर्दाखेरि नवमांश भनिन्छ त्यो नवमांशमा पनि अब त्यो नवमांशमा ग्रहको आन्तरिक बल हेरिन्छ त्यसै गरी त्यो नवमांशबाट अब पति पत्नीको सुखको बारेमा पनि विचार गरिन्छ त्यसै अब अब सडबल भनिन्छ सडबल भनेको ग्रहहरूको बल विभिन्न प्रकारका बल हुन्छ कुन ग्रहले कस्तो प्रकारको बल पाएको छ कुन कुन ग्रहले स्थान बल पाएको छ कुन ग्रहले दिग बल पाएको छ ती कुराहरू हामी त्यो त्यो सडबलबाट हेर्दछौँ हस्त गुरुजी आजको यस सम्वादका लागि धन्यवाद ज्योतिष विज्ञानको आजको श्रृङ्खला यति नै ज्योतिष विज्ञानको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ त्यति बेलासँग हेर्दै गर्नुहोला जिएनएनएची